हाई साथीहरू, वेलकम टु दि बिस गेमिङ युट्युब च्यानल। साथीहरू, आज तपाईँहरूसँग म कुनै पनि साइट सेयर गर्दिनँ, कुनै पनि एप सेयर गर्दिनँ, जस्ट मसँग भएको नलेज सेयर गर्नेछु। सो हाम्रो च्यानलको टाइटल हेर्नु, हाम्रो च्यानलको भिडियोहरूको टाइटल हेर्नु, तपाईँलाई थाहा नै छ हाम्रो च्यानल चाहिँ बेसिकली गुगल पे गिफ्ट कार्डको बारेमा हो। तर हाम्रो च्यानलमा यति धेरैजना यस्तो धेरैजनाहरू छन् जसलाई चाहिँ गुगल पे गिफ्ट कार्ड भनेकै थाहा छैनन्। मैले सबैजना भनेको होइन, धेरैजनालाई अलरेडी गुगल पे गिफ्ट कार्डको नलेजहरू छ होइन, तर धेरैजना यस्तो पनि छन् जसलाई चाहिँ गुगल पे गिफ्ट कार्ड भनेकै थाहा छैनन्। र कतिजनालाई चाहिँ गुगल पे गिफ्ट कार्ड भनेको थाहा भए पनि त्यसलाई नेपालमा प्रपरली कसरी युज गर्ने भनेर थाहा छैन, र त्यसमा तपाईँलाई चाहिँ धेरै प्रब्लमहरू फेस हुन्छ। सो आजको भिडियोमा म गुगल पे गिफ्ट कार्ड भनेको के हो, यसको काम के हो, र यसलाई नेपालमा तपाईँले कसरी प्रपरली युज गर्ने भन्ने कुराहरूलाई चाहिँ हाइलाइट गरेर सबै कुरा एक्सप्लेन गर्नेछु। सो तपाईँले चाहिँ मजाले बुझ्नुहोला र मजाले सुन्नुहोला। सो विदाउट एनी अडु, लेट्स स्टार्ट द भिडियो। साथीहरू, अफकोर्स तपाईँहरू सबैजनालाई रिचार्ज कार्ड भनेको थाहा नै छ होला, अथवा तपाईँले आफैले युज पनि गर्नुभएको छ। सो यदि थाहा छैन भने रिचार्ज कार्ड भनेको चाहिँ यस्तो प्रोडक्ट हो जसमा चाहिँ तपाईँले चाहिँ सर्टेन कोडहरू पाउनुहुन्छ, र त्यो कोड तपाईँले रिडिम गर्दाखेरि अथवा युज गर्दाखेरि तपाईँहरूको चाहिँ सिम कार्ड एनसिएल एनटिसीको सिम कार्डमा चाहिँ ब्यालेन्स लोड हुन्छ। सो बेसिकली भन्नुपर्दाखेरि गुगल पे गिफ्ट कार्ड पनि तपाईँहरूको चाहिँ रिचार्ज कार्ड जस्तै हो, यसमा पनि तपाईँले सर्टेन कोडहरू पाउनुहुन्छ। यहाँ स्क्रिनमा देख्नुभएको जस्तै यो कोड छ, यस्तो कोड पाउनुहुन्छ, र यसलाई तपाईँले रिडिम गर्दाखेरि अथवा युज गर्दाखेरि तपाईँको गुगल पे स्टोरमा चाहिँ ब्यालेन्स लोड हुन्छ, सिम कार्डमा ब्यालेन्स लोड भएको जसरी नै। अब यसको काम के हो त, यसलाई तपाईँले ब्यालेन्स लोड गरिसकेपछि गुगल प्ले स्टोरमा ब्यालेन्स लोड गरेपछि यसको काम के हो त, यसको काम बेसिकली भन्नुपर्दाखेरि गुगल प्ले स्टोरमा भएको सबै एपहरू जस्तै तपाईँहरूले खेल्नुहुने गेम मस्ती फ्री फायर पब्जी जस्तो गेमहरूमा तपाईँले चाहिँ टपअप गर्नु मिल्छ। जस्तै तपाईँको चाहिँ फ्री फायर प्ले स्टोरमा छ, प्ले स्टोरबाटै डाउनलोड गर्नुभएको हो, र त्यसमा चाहिँ तपाईँले चाहिँ फ्री फायरमा डायमन्ड किन्नु छ भने तपाईँले चाहिँ गुगल पे गिफ्ट कार्डको युज गरेर तपाईँले चाहिँ ब्यालेन्स लोड गर्नु प्ले स्टोरमा, र तब तपाईँले चाहिँ त्यो ब्यालेन्स युज गरेर डायमन्ड किन्न सक्नुहुन्छ। इभेन पब्जी पनि प्ले स्टोरमा छ है, तपाईँहरूले थाहा नै छ। सो पब्जीमा पनि तपाईँले चाहिँ युसी किन्नु छ अरे, र तपाईँको प्ले स्टोरमा ब्यालेन्स लोड गर्नुभएको छ गिफ्ट कार्ड युज गरेर। सो तब तपाईँले चाहिँ डाइरेक्टली प्ले स्टोरबाट अथवा तपाईँले गेमबाटै तपाईँले चाहिँ पब्जीको युसी किन्न सक्नुहुन्छ सजिलै। र तपाईँहरूलाई यदि थाहा छ भने प्ले स्टोरमा पनि इभेन प्रिमियम एपहरू गेमहरू छ, यहाँ हेर्नु होला, यो प्रिमियम सेक्सनमा चाहिँ तपाईँको यो चाहिँ पेड गेम र पेड एपहरू, यसमा चाहिँ तपाईँले चाहिँ पैसा तिरिसकेपछि मात्र युज गर्नु मिल्छ। र इभेन यहाँ चाहिँ मुभीहरू पनि तपाईँलाई यदि पेड हेर्नु छ भने, अफकोर्स यहाँ पेड मुभीहरू मात्र छ, जस्तै तपाईँलाई मुभी हेर्नु छ भने तपाईँले पैसा तिरेर मुभी डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ इबुकहरू पनि हुन्छ, यो पनि तपाईँले चाहिँ पेड किन्न सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्नलाई। तर त्यसको लागि तपाईँहरूसँग चाहिँ प्ले स्टोरमा ब्यालेन्स लोड हुनुपर्छ। ब्यालेन्स तपाईँले चाहिँ कसरी हेर्ने त, यो तपाईँले यहाँ पेमेन्ट मेथडमा क्लिक गर्नु, र यहाँ मसँग अहिले जस्ट 17 INR मात्र छ, तपाईँहरूको चाहिँ यहाँनिर ब्यालेन्स हुनुपर्छ। यो मेरो इन्डियन ब्यालेन्स छ, तर तपाईँहरूको चाहिँ अब तपाईँले चाहिँ कुन गिफ्ट कार्ड युज गर्नुभएको छ, तपाईँले कोरियन गिफ्ट कार्ड युज गर्नुभएको छ, सिङ्गापुरको गिफ्ट कार्ड युज गर्नुभएको छ, देन तपाईँहरूले चाहिँ युएसएको गिफ्ट कार्ड युज गर्नुभएको छ, इन्डियाको गुगल पे गिफ्ट कार्ड युज गर्नुभएको छ, त्यो अनुसार तपाईँको चाहिँ यहाँनिर ब्यालेन्स देखाउनेछ, र त्यही अनुसार तपाईँहरूलाई चाहिँ चार्ज गर्नेछ केही पनि तपाईँले किन्नु छ भने। तपाईँले धेरै युट्युबरहरूको भिडियो हेर्दाखेरि देख्नुभएको होला, उनीहरूले चाहिँ सजिलै जस्तै गेममा तपाईँहरूको चाहिँ फ्री फायरमा सपोज लिऊँ होइन, केही स्किन आएको छ र तपाईँहरूको चाहिँ त्यहाँनिर डायमन्ड सकियो अरे होइन, र उनीहरूले के गर्छ, ट्याक ट्याप गर्यो र गुगल प्ले गिफ्ट कार्ड देखाउँछ होइन, उनीहरूले 1 tap 2 buy त्यो गरेर उनीहरूले चाहिँ डायमन्ड पर्चेस गर्छन्। सो एकदम सिम्पल छ, गुगल पे गिफ्ट कार्डले यति सजिलो बनाउँछ। जस्तै होइन, नेपाली तपाईँहरूको चाहिँ मेन क्वेसन है, नेपालमा गुगल पे गिफ्ट कार्ड छैन, तर नेपाली गुगल पे गिफ्ट कार्डै छैन, तपाईँले आफैले गुगल पे गिफ्ट कार्ड बनाउनु मिल्दैन। सो कतिजनाले मलाई सोध्छ होइन, गुगल पे गिफ्ट कार्ड कसरी हामीले बनाउने, कोड कसरी बनाउने? सो हामीले आफैले बनाउनु मिल्दैन, यो आफ्नै गुगलको आफ्नै प्रोडक्ट हो। सो हामीले आफैले क्रिएट गर्नु मिल्दैन, हामीले उनीहरूबाट किन्ने हो र हामीले त्यसलाई चाहिँ प्रपरली युज गर्न पाउँछौँ, र नेपालमा हामीले डाइरेक्टली युज गर्न पाउँदैन, यसको लागि हामीले चाहिँ सर्टेन मेथड युज गर्नुपर्छ युज गर्नको लागि। अब कतिजनाको क्वेसन चाहिँ के छ भनेपछि, तपाईँहरूले चाहिँ अब जस्तै फ्री फायर खेल्दै हुनुहुन्छ, अफकोर्स म आफै फ्री फायर खेल्छु, त्यही भएर मैले चाहिँ फ्री फायरको इक्जाम्पल मस्टली लिन्छु होइन, तपाईँले माइन्ड नगर्नु होला। जस्तै फ्री फायरमा डायमन्ड किन्नु छ भने तपाईँहरूको चाहिँ ट्याप गर्दाखेरि डेबिट अर क्रेडिट देखाउँछ। सो त्यो चाहिँ तपाईँको चाहिँ किन देखाउँछ भनेपछि तपाईँहरूको दुईवटा रिजन छ। फर्स्टमा तपाईँहरूको चाहिँ गुगल प्ले ब्यालेन्समा चाहिँ ब्यालेन्स छैन, लोड गर्नुभएको छैन गिफ्ट कार्ड युज गरेर। र सेकेन्ड रिजन, तपाईँहरूले चाहिँ ब्यालेन्स लोड गर्नु भइसकेछ तब पनि नदेखाउनुको रिजन। आजकल सबैजनाको मतलब हुन्छ नि, धेरैजनाको एन्ड्रोइडमा अथवा मोबाइल फोनमा एउटा मात्र गुगल एकाउन्ट हुँदैन। सपोज मेरै मोबाइलको चाहिँ इक्जाम्पल लिऊँ होइन, यहाँ मैले क्लिक गरेँ भने यहाँ हेर्नु होला, मेरो अनलिमिटेड गुगल एकाउन्ट छ, अनलिमिटेड नभनौँ,
सर्टेन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गुगल एकाउन्ट छ यहाँनिर, र अब तपाईँहरूले चाहिँ युज गर्नको लागि तपाईँहरूको चाहिँ फर्स्ट तपाईँले चाहिँ दुईवटा मेथड युज गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले चाहिँ आफैले किन्न खोज्नु होइन, गिफ्ट कार्ड लोड नगरिकन तपाईँले फर्स्टमा चाहिँ किन्न खोज्नु र त्यहाँनिर कुन गुगल एकाउन्ट सो गर्छ त्यसमा रिडिम गर्नुहोला गुगल प्ले कोडलाई। अथवा तपाईँहरूले चाहिँ मतलब अलरेडी रिडिम गरिसक्नुभयो र तपाईँहरूको चाहिँ स्टिल डेबिट क्रेडिट देखाउँछ भने तपाईँले लोड गर्नुभएको गुगल एकाउन्ट बाहेक बाकी सबै गुगल एकाउन्ट चाहिँ तपाईँले रिमुभ गरिदिनु होला एकछिनको लागि, टेम्पोरेरीली रिमुभ गरिसकेपछि तपाईँको चाहिँ गुगल प्लेको मतलब गिफ्ट कार्डकै ब्यालेन्स देखाउँछ र तपाईँले चाहिँ त्यसबाट किन्न सक्नुहुन्छ डायमन्ड। मैले चाहिँ अब फ्री फायर अब कतिजना चाहिँ अब पब्जीको अफेन्डेड हुनुहोला होइन, किनकि म आफैले फ्री फायर खेल्छु त्यही भएर तपाईँले चाहिँ अफेन्डेड नहुनुहोला। तपाईँले इभेन पब्जीमा पनि त्यही गर्न सक्नुहुन्छ, मोबाइल लेजेन्डमा पनि त्यही गर्न सक्नुहुन्छ र इभेन सिओसीमा पनि त्यही गर्न सक्नुहुन्छ। सबैभन्दा चाहिँ होइन सबैजनाले चाहिँ अब युट्युबरहरूले मस्टली देखेर तपाईँहरूले चाहिँ गुगल पे गिफ्ट कार्डको सर्टेन बेसिक नलेज बुझ्नुहुन्छ र तपाईँले चाहिँ गुगल पे गिफ्ट कार्ड किन्नुहुन्छ फेसबुक पेजहरूमा गएर। अब तपाईँले त्यो गुगल पे गिफ्ट कार्ड किन्नुभयो, तपाईँले प्ले स्टोरमा आउनुहुन्छ, रिडिम गर्न खोज्नुहुन्छ होइन, रिडिम गर्दा फेरि तपाईँको चाहिँ रिडिम हुँदैन र त्यसको कारण चाहिँ तपाईँहरूले चाहिँ अझै नलेज चाहिन्छ होइन, तपाईँलाई त्यो छैन कि। सो फर्स्टमा तपाईँलाई चाहिँ गुगल पे गिफ्ट कार्ड यदि तपाईँले किन्नुहुन्छ भने अब तपाईँले चाहिँ उनीहरूलाई कम्प्लेन गर्नुहुन्छ होइन, मेरो त गिफ्ट कार्ड त लोडै भएन भनेर, र उनीहरूले तपाईँलाई के भन्छ जस्तै तपाईँले मोस्टली अब पेजकुलहरूले कसैले पनि इन्डियन गुगल पे गिफ्ट कार्ड सेल गर्दैनन्, सबैजनाले युएसएको गुगल पे गिफ्ट कार्ड सेल गर्छन्। सो उनीहरूले के भन्छ तपाईँहरूलाई चाहिँ यो गिफ्ट कार्ड लोड गर्न युएसएको गुगल एकाउन्ट हुनुपर्छ, यदि छैन भने हामीलाई पैसा तिर्नु हामी बनाइदिन्छौँ। सो कुरा यहाँ आयो, तपाईँले चाहिँ यदि युएसएको गुगल एकाउन्ट चाहिन्छ भने तपाईँहरूलाई चाहिँ गुगल पेको सरी युएसएको गुगल पे गिफ्ट कार्ड रिडिम गर्न तपाईँहरूलाई अफकोर्स युएसएको गुगल एकाउन्ट चाहिन्छ, तर त्यसको लागि तपाईँले किन्नु पर्दैन, आफैले फ्रीमा बनाउन सक्नुहुन्छ। सो नोटिस गर्नु तपाईँहरूलाई चाहिँ कसरी त्यो भन्छ भने अफकोर्स तपाईँहरूलाई चाहिँ ठग्नु खोजेको नभनौँ, अफकोर्स उनीहरूको पनि सर्टेन टाइम जाँदैछ होइन, सो उनीहरूले पैसा कमाउनु खोजेको बिजनेस गरिरहेछ उनीहरूले पनि, र तपाईँहरूले चाहिँ यदि फ्रीमै चाहनुहुन्छ भने तपाईँले आफैले बनाउन सक्नुहुन्छ। यदि तपाईँहरू आफ्नो टाइम वेस्ट गर्न चाहनुहुँदैन भने धेरै टाइम पनि लाग्दैन, जस्ट 5 to 6 मिनट लाग्छ होइन, तपाईँ त्यति टाइम पनि एफोर्ड गर्न सक्नुहुँदैन भने तपाईँहरूले चाहिँ उनीहरूबाट 500-600 हजार रुपियाँ तिरेर बनाउन सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ आफैले प्ले स्टोरबाट एउटा एप इन्स्टल गरेर तपाईँले चाहिँ आफैले युएसएको गुगल एकाउन्ट बनाएर तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ गुगल पे गिफ्ट कार्डलाई। सो यदि तपाईँ फ्रीमा गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर गएर सर यहाँ चाहिँ अहिले बुक्स छ फर्स्टमा यहाँनिर गेम्समा जाम होइन, र यहाँ चाहिँ तपाईँले चाहिँ बिपिएन सर्च गर्नु। सो यहाँ चाहिँ तपाईँको अनलिमिटेड भिपिएन आएको छ, तपाईँलाई चाहिँ म यो टर्बो भिपिएन रिकमेन्ड गर्छु होइन, किनकि सुरु सुरुमा मैले फ्री भिपिएन युज गर्दाखेरि टर्बो भिपिएन युज गरेको हो र स्टिल यहाँनिर मसँग टर्बो भिपिएन पनि छ। सो यसलाई चाहिँ तपाईँले ओपन गर्नु, यसमा तपाईँले एकाउन्टहरू बनाइराख्नु पर्दैन। सो अब यो भिपिएनमा चाहिँ तपाईँले चाहिँ यो कन्ट्री हेर्नु होइन, यो चाहिँ मतलब वर्ल्डको आइकन छ होइन, यो अर्थ टाइपको ग्लोबलको आइकन छ, यसमा क्लिक गरेर तपाईँले यो फ्री सेक्सनमा तपाईँले चाहिँ युनाइटेड स्टेट युएसएको गुगल प्ले गिफ्ट कार्ड छ भने तपाईँले चाहिँ युनाइटेड स्टेट सेलेक्ट गरिदिनु, यदि तपाईँहरूसँग चाहिँ इन्डियन गुगल पे गिफ्ट कार्ड छ भने इन्डिया सेलेक्ट गर्नुहोला। सो सेलेक्ट गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर कनेक्टिङ भनेको छ होइन, यो चाहिँ तपाईँको कनेक्टेड हुनुपर्छ। सो यहाँ हेर्नुहोला, यस्तो कनेक्टेड देखाएपछि मात्र तपाईँले चाहिँ ट्राई गर्नु, यदि तपाईँको कनेक्टेड देखाएको छैन भने तपाईँले रिट्राई गरेर यसलाई चाहिँ कनेक्टेड बनाउनुहोस्, र यो गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर प्ले स्टोरको चाहिँ एपको डाटा तपाईँलाई थाहा नै होला, तपाईँले चाहिँ मतलब युज गर्नु भएको छ भने एपहरू यो क्लियर डाटा गर्नु मिल्छ होइन, तपाईँले चाहिँ यसलाई चाहिँ क्लियर डाटा गरेर प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोस्, र तपाईँले चाहिँ ओपन गरिसकेपछि यहाँनिर सरी रिडिम सेक्सन छ है, यहाँनिर यो तपाईँले चाहिँ यो रिडिममा क्लिक गरेर आफ्नो गुगल पे गिफ्ट कार्डलाई चाहिँ सजिलै रिडिम गर्नु मिल्छ, र तपाईँले चाहिँ यहाँनिर लोकेसनहरू पनि दिनुपर्छ, सर्टेन फोन नम्बरहरू पनि दिनुपर्छ, त्यो चाहिँ तपाईँले चाहिँ अर्को एप युज गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मलाई चाहिँ यो लाइभ मतलब हुन्छ नि रिडिमको फुल भिडियो बनाउन चाहनुहुन्छ भने फुल युएसएको अथवा इन्डियाको लोकेसन चेन्ज गरेर गुगल पे गिफ्ट कार्ड बनाएको रिडिम गरेको भिडियो चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म बनाउन रेडी छु। सो आजको भिडियोमा चाहिँ यति नै एक्सप्लेन गर्छु होइन, बाकी तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा एक्सप्लेन गरौँला। र साथीहरू तपाईँहरूको चाहिँ एउटा सरप्राइज होइन, मैले तपाईँलाई चाहिँ जुन यो भिडियोमा सुरुमा देखाएको जुन गुगल पे गिफ्ट कार्डको कोड छ त्यो मैले अहिलेसम्म रिडिम गरेको छुइनँ, त्यो इन्डियन गुगल पे गिफ्ट कार्ड 50 INR कोड हो, तपाईँले चाहिँ त्यसलाई चाहिँ युज गर्नुहोला। सिम्पली प्ले स्टोरमा जानु, भिपिएन डाउनलोड गर्नु र इन्डिया सेलेक्ट गरेर तपाईँले चाहिँ यहाँनिर रिडिम गर्न सक्नुहुन्छ, प्ले स्टोरको डाटा क्लियर गरेर तपाईँले चाहिँ त्यो गिफ्ट कार्डलाई रिडिम गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै हो, अरू बाकी भिडियोमा एक्सप्लेन गरौँला। थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।